उता फेर्दा फेर्दा अब एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा हाल गठित सहकारी छानबिन समितिको टिवार अन्तर्गतका सहकारीको मात्रैको तथ्याङ्क अनुसार 87 अरब रुपियाँ अवचरण भएको छ। मूलधारका मिडियालाई मेरो अनुरोध छ कि अबको सय दिन मेरो होइन त्यत्रो पैसा हिनामिना गर्नेहरूको पछि लागिदिनु होला। 87 अरब अवचरणको रिपोर्टिङमा आफ्ना सारा संयन्त्र लगाइदिनु होला। 100 दिन मलाई ब्रेक दिनुहोस्, ब्रेकिङ न्युज पाउनुहुनेछ। राज्यका सारा संरचना लगाएर मलाई पूर्ण सकिन्छ कि भनेर खनेको खाल्डोमा काङ्ग्रेस आफै खस्यो, एमाले आफै खस्यो। पार्टीको तह तहमा बसी सहकारी ठगी गर्ने प्रमाण नै प्रमाण रहेका, विदेश भागेका, देशमा लुकेर अनुसन्धान प्रभावित पारेका, पार्टीको झन्डाले लाज छोपेकादेखि जेल छिरेका वास्तविक सहकारी ठगहरूलाई पार्टीभित्रै पालेर अरूलाई ठग भन्दै औँलो ठडाउन सक्ने तहको प्रशिक्षण कसरी दिइन्छ बुझिनँ मैले, बुझाइदेऊ कसैले। सहकारी ठगी विरुद्ध सङ्घर्ष गरिरहनु भएका साथीहरूलाई म 1 मिनट भए पनि सोच्न अनुरोध गर्दै अपिल गर्छु कि इमान्दार भएर भन्नुहोस् त, यी ठुला दल र केही ठुला मिडियाको वचक फिर्ता गर्न, यिनीहरू वचक फिर्ता गर्नका लागि लडिरहेका छन् कि रवि लामिछानेलाई दोषी करार गर्न टाउको फोडिरहेका छन्। जवाफ मलाई दिनु पर्दैन, म त यी सारा आरोप सहेर पनि बचतकर्ताको पैसा फिर्ता गर्न लड्नेछु, लडिरहनेछु र सिङ्गो पार्टी निरन्तर लडिरहनेछ। साथीहरू केही त भन्नै पर्छ भन्ने पूर्वाग्रहमा कतिपय कुरा अझै भन्ने छन्, आउने छन्, तर तपाईँहरूको सभापतिले 1 पैसा खाएको छैन। यो कुरा तपाईँहरूले जहाँ पनि शिर ठाडो पारेर भन्न सक्नुहुन्छ। आरोपको यो सिलसिला निरन्तर चल्छ र समयक्रममा आफै हट्छ पनि। हामीलाई आरोपित गर्ने, हतोत्साहित बनाउने, अनेकन आक्षेप र व्याख्याले डाम्न खोज्ने जो कोही र विशेष गरी राजनीतिको पुरानो पुस्तालाई पनि हामी घन्टी बजाएर सम्मान गर्न चाहन्छौँ, किनकि अहिलेको व्यवस्था ल्याउन उहाँहरूको सघन र अहम भूमिका छ। व्यवस्था परिवर्तन गर्न जेल मेल भोग्नु भएको छ, अनेकन पीडा प्रताडना हिंसा खेपेर देशलाई गणतन्त्रसम्मको यात्रामा ल्याउनु भएको छ। यो योगदानका लागि कोटि कोटि नमन भन्दै धन्यवाद दिन्छौँ। तथापि आज सिङ्गो देशलाई साक्षी राखेर स्पष्ट र ठुलो आवाजमा भन्न चाहन्छु, इतिहास तपाईँले कोर्नुभयो, भविष्य हामी बनाउँछौँ। 1, विगतदेखि वर्तमानसम्म राजनीति षड्यन्त्र र कुशासनको सिलसिला। 34 वर्षमा देशको विकास जति हुनुपर्थ्यो त्यो भयो कि भएन? देशमा सम्भावना नदेखेर आशा नै मारेर विदेश पलायन हुने युवाहरूको सङ्ख्या आकाशीयको छ कि छैन? प्रत्येक वर्ष आर्थिक सम्भावना खुम्चिँदै जाँदा उद्योग धन्दा चौपट भएको हो कि होइन? भ्रष्टाचार बढेको हो कि होइन? उत्पादनमूलक उद्योगको आकार र रोजगारी घटेको हो कि होइन? आयात फट्टै बढेर व्यापार सन्तुलन चर्खेको हो कि होइन? अनिवार्य दायित्व समेत आन्तरिक ऋणबाट धान्नु परेको हो कि होइन? रेमिटेन्स घट्दा देश काट्नै पर्ने अवस्थामा पुगेको हो कि होइन? 34 वर्ष हाम्रै हाराहारीका कैयौँ छिमेकी देशका देशहरू 4-5 गुणा बढी धनी भइसकेका छन् कि छैनन्? अब प्रश्न आउँछ, यो कसले गरेको हो? यो सब कर्ममा काङ्ग्रेस, एमाले, माओवादी फरक फरक समयमा दोषी छन्। सत्ता सञ्चालकका रूपमा अझै बढी काङ्ग्रेस र एमाले दोषी छन्। जे जे भयो गयो बिग्रियो भनेका छन्, ती सब गऱ्यौँ बिगार्यौँ भन्न सक्नु पर्थ्यो। यतिका वर्षमा भएका भ्रष्टाचारको जिम्मा यिनै ठुला दलले लिनुपर्ने भनेर सम्झनुहोस् त। एक्लैलाई बहुमत या 2 तिहाई दिने हो भने यिनले के गर्ने रहेछन्? यिनका प्राथमिकता के रहेछन्? षड्यन्त्र अनि षड्यन्त्र मात्रको सिकाइ, अभ्यास र सोचले देश समस्या नै समस्याको चाङमा छ। सत्ता प्राप्त गर्न टिकाउन र घुमेको खण्डमा पुनः प्राप्त गर्न नै सारा जीवन खेर गएको छ। आज नेपाली काङ्ग्रेसका सभापति चिडिएको 1 मिनटमा सरकार ढल्छ, यो कुरा बुझेरै हुनुपर्छ। सत्ता साझेदार रिजाउन एक महिलालाई महाअभियोगको डन्डा देखाउने, अर्को महिलालाई प्रधानमन्त्रीको झन्डा देखाउने ट्रायल कार्ड सरेआम पारियो। 2 शक्तिशाली दल मिलेर सरकार बनाएको 100 दिन नपुग्दै मञ्चन गर्न खोजेको यो तहको षड्यन्त्रले बुझ्ने गरी भन्छ, राष्ट्रका प्राथमिकता र यिनको प्राथमिकतामा आकाश जमिनको अन्तर छ। वर्तमान सरकारको 2 तिहाई मतले देशको हुर्मत लिनेमा शङ्का छैन, मात्र कति कम क्षतिमा हाम्रो प्राण जोडिन्छ हेर्ने त्यति मात्रै हो। ठुला दलको सरकार भन्दा क्याम्पसमा लागेको ताला खुल्नु पर्थ्यो, तर दुर्भाग्य अब एउटाको ठाउँमा 2 वटा ताला लाग्ने स्थिति बन्यो। शिक्षालयमा लागेको ताला उनीहरूको विवेकमा लागेको ताला हो, जुन नखुली देशको भविष्यको ढोका खुल्दैन। देशको भविष्यमाथि लगाइएको ताला अब हामी हेरेर बस्दैनौँ, तोड्छौँ र फोड्छौँ।
उनीहरू त्यहाँ भोट देख्छन्, हामी त्यहाँ बेइमानी र खोट देख्छौँ। यस देशका शिक्षक प्राध्यापकको हकितको संरक्षण कुनै अमुक दल र दलको नेताले होइन, देशको नीतिले गर्नुपर्दछ। हाम्रो शिक्षा नीतिले सबभन्दा पहिला विद्यार्थीको हित हेर्छ। यसो गर्दा शिक्षक र कर्मचारीको हक अधिकारको सम्मान एवं आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छ। देशलाई यो दलदलबाट निकाल्ने उपाय हामीसँग छ। निराशा समस्याको समाधान होइन, अँध्यारोलाई सरापेर वा गाली गरेर अँध्यारो हट्दैन। अँध्यारो हटाउन उज्यालो बाल्नुपर्छ। समस्या देखाएर मात्र भाग्ने होइन, त्यो हाम्रो नियत होइन। हामी समाधान पनि प्रति पनि प्रष्ट छौँ। यस प्रतिवेदनमा समाधानका बुँदाहरू पनि समावेश गरेको जानकारी गराउँछु। पुरानाहरूसँग राजनीतिक मैदानमा भिन्न हामीले टिभीमा हेरेका, रेडियोमा सुनेका र पत्र पत्रिकामा पढेका आधारमा त पर्याप्त हुँदैनन्। वर्षौँको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसमा बिचौलियाहरूको सेटिङबारे बोल्न परे म अर्को विश्व रेकर्ड राख्न सक्छु, तर तिनलाई चिन्न र तिनको जालो चिर्न हामी सिंहदरबार भएका हौँ। एक पार्टीका नेता स्वयंले एक टेलिभिजन अन्तर्वार्तामा यसबारे बुझेर बोल्नुभएको छ कि रविजी अर्को 2 महिना गृहमन्त्री रहेको भए के हुन्थ्यो होला। अर्को पार्टीको नेताले समेत कुरा बुझेर दिएको सार्वजनिक अभिव्यक्ति मनन गर्न आग्रह गर्दछु। फेरि पनि प्रश्न आउँछ, सरकारमा किन गएको? चुनाव लड्दा जे गर्छु भनेर सबैभन्दा ठुलो स्वरले भनियो सरकारमा त्यही गर्न गएको, अनि सरकारमा गएर त्यो भटाभट गर्न सुरु गरेको जसबाट आत्तिएर 2 ठुला दल मिलेको। न कुनै महामारी, न कुनै आक्रमण, न कुनै प्राकृतिक विपत्ति, न कुनै आन्दोलन, 2 दल किन मिले? त्यो पनि यति हतार र हताशमा हामी सरकारमा गएको किन र गएर के गर्यो भन्ने कुरा पुष्टि गर्ने योभन्दा ठुलो दृष्टान्त अरू के नै हुन सक्छ? हाम्रो खेलकुद मन्त्रीका कैयौँ निर्णयले खेल जगतमा इतिहास रचेको छ। शिक्षा मन्त्रीका प्रयासको चर्चाले मात्रै पनि आम युवामा राजनीतिप्रतिको आशा जगाएको छ। श्रम मन्त्रीका प्रयासले करोडौँ होइन अर्बमा राज्य कोषको पैसा चुकिएको छ। हामी पनि पदका लोभी भयौँ भन्ने आरोप पनि बेला बेलामा लगाइन्छ। यो आरोप अझै बढी ममाथि लगाइएको छ। यता कता सुनिन्छ कि गृहमन्त्री पायो भने यसलाई केही पनि चाहिँदैन। पदलो रूप रहेको भए प्रधानमन्त्री बन्ने प्रस्तावलाई किन नकार्थे होला र? पदलो रूप मान्छेले देशकै सर्वोच्च पद कार्यकारी प्रधानमन्त्री हुने प्रस्ताव किन छार्थ्यो होला? सरकारमा गएर हामीले गरेका नराम्रा कामको सूची मागौँ त भेटिन्छ, नत्र अहिलेसम्म ती समाचारभरि छारिएका हुन्थे। यसले सबै कुरा प्रष्ट हुन्छ। नागरिकमा एउटा सन्देश जानु पर्थ्यो, अर्थै गयो। जानुपर्ने चाहिँ के थियो भने स्थानीय सरकारमा बालन गोपी हर्क र केन्द्रमा राजसभा हामी परिवर्तनको यति ठुलो घन्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यति ठुलो सन्देश सही ढङ्गले जानै सकेन। आज म यी यसै प्रतिवेदन मार्फत सन्देश दिन चाहन्छु कि यी सबै नयाँ शक्तिहरू इमान्दार प्रयास गरेर एक भए भने देशका कयौँ सपना एकै झट्कामा पुरा हुनेछन्। यसको सहकार्यका लागि राष्ट्रपा मन, वचन र कर्मले तत्पर छ। वर्तमान संविधानले हाम्रा सबै एजेन्डा सम्बोधन गर्दैनन्। हाम्रा एजेन्डा सम्बोधन गर्न संविधान संशोधन होइन, पुनर्लेखन नै गर्नुपर्छ। क्रान्ति सफल हुने, आन्दोलन सफल हुने, व्यक्तिगत रूपमा नेताहरू पनि सफल हुने, तर देश चाहिँ असफल हुने राजनीतिको यो मोडल त्याज्य छ। व्यवस्था परिवर्तन गर्न सफल भएका नेताहरू व्यवस्थाको व्यवस्थापनमा भने असफल हुने रहेछन् भन्ने तथ्य मुलुकको जर्जर अनिश्चित र निराश अवस्थाले प्रष्ट पारिसक्यो। त्यसैले इतिहासका लागि तपाईँलाई धन्यवाद, भविष्य हामी बनाउँछौँ। इतिहासका लागि तपाईँलाई धन्यवाद, भविष्य हामी बनाउँछौँ भन्नुपर्ने यो निर्मम अवस्थामा हामी आइपुगेका छौँ। राजनीति त देशमाथि धेरै भयो, अब अर्थपूर्ण राजनीति गर्नुपर्नेछ र त्यसैका लागि यो हाम्रो उपस्थिति, सक्रियता र हस्तक्षेप हो। हिजोसम्म पुराना दलहरू एक अर्काको आलोचना विरोध गर्थे, आज उनीहरू सबै मिलेर हाम्रो आलोचना विरोध गर्छन्। यस्तो लाग्दैछ कि सारा शक्ति एकातिर, राष्ट्रपा अर्कातिर। राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ साथीहरू, राजनीतिक हिसाबले हामी एकदमै सही ठाउँमा आइपुगेका छौँ। हुनुपर्ने अल भर्सेस वान नै हो, अल भर्सेस राजसोपा नै हो। हाम्रो चिन्ता यति मात्र हो कि यो लडाइँमा उनीहरू निर्लज्जता नदेखाउँ, छलछाम नगरौँ, षड्यन्त्रका पाना पाना नगुनुन्।
हामीलाई लडाउन र हराउन उनीहरू राज्यका निकाय र स्रोतको दुरुपयोग नगरून्, कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्र दृष्टि लगाउँदै गरेको आज कुन मुद्दामा कहाँ फसाउन सकिएला भनेर अदालततिर वक्र दृष्टि लगाउँदै गरेको सूचना हामीलाई प्राप्त भइसकेको छ। अदालतमा मुद्दादेखि झुटो आरोपको मिडिया ट्रायलसम्मको अभ्यास अब खुब देखिनेछन्। रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई हराउन इच्छुक सबैलाई मेरो अपिल, रासोपालाई र मलाई सिद्ध्याउन निर्वाचन मात्रै रोजौँ, प्रहरी मिडिया अड्डा अदालततिर आँखा नचम्काउँ, नाटी नतन्काउँ, अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। अनुकम्पा चाहिन्न, अन्याय गर्न पाइन्न। हामीले बिर्सनै नहुने 4D थ्योरी पुराना दलले हामीलाई कमजोर बनाउन 4D थ्योरी अपनाएका छन्। म यसबारे थोरै भनेर बिदा हुन्छु। हामीले बिर्सन नहुने 4D थ्योरी, सके डिस्ट्रोय अर्थात् नाश गर्ने, नसके डिफिट अथवा हराउन खोज्ने, त्यो पनि नसके डिफेन्स गाली बेजती गर्ने र अफवा फैलाउने, अनि त्यो पनि नसके डिनाई गर्ने अथवा अस्वीकार गर्ने।